स्वागत छ दर्शकहरु छ प्रश्नमा जाजरकोटमा फैलिएको ज्वरोले अहिले देशकै ध्यान खिचेको छ 17 जनाको ज्यान लिसकेको महामारी स्वाइन फ्लू भएको पुष्टि भइसकेको छ तर पनि राज्यको तर्फबाट भइरहेको प्रयासप्रति स्वयं जाजरकोटबाट प्रतिनिधित्व गर्ने सभासदहरुले नै असन्तुष्टि जनाउँदै आएका छन् जाजरकोटको महामारीको पछिल्लो अवस्था भइरहेको प्रयास र वास्तविकताका समेत हामी कुराकानी गर्ने गरी आज उपस्थित भएका छौं वास्तविकता के हो र के प्रयास भइरहेको छ प्रभावितहरूको अवस्था कस्तो छ यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि जाजरकोटबाट प्रतिनिधित्व गर्नुहुने सभासद शक्ति बस्नेत स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद जाजरकोटको अहिलेको पछिल्लो अवस्था चाहिँ के छ अब अहिले जाजरकोटमा सबै गरी 2400 जनालाई चेक गर्ने क्रममा 600 जनालाई अहिले यो स्वाइन फ्लूको आशंका भइराखेको छ अथवा स्वाइन फ्लूको सङ्केत देखा परिराखेको छ सङ्ख्यात्मक हिसाबले हेर्दा यो स्थिति छ तीन चारवटा गाविसहरू जहाँ अलि बढी प्रभावित थियो प्रारम्भमा ती ठाउँहरूमा ढिलै भए पनि अब मेडिकल टिमहरूको उपस्थिति भयो मेडिकल टिम त्यहाँ पुगिसकेपछि र औषधि चलाइसकेपछि ती ठाउँहरूको अवस्था क्रमशः नियन्त्रणमा आइरहेको छ समस्याहरू न्यून हुँदै गइरहेको छ तथापि अब आजका दिनको मूल समस्या के हो भने त्यो नयाँ ठाउँमा विस्तार हुँदै गइरहेको छ अब नयाँ ठाउँमा समस्या विस्तार हुँदै जान्छ अनि समस्या देखिसकेपछि उपचारको निम्ति पहल गर्ने राज्यको ट्रेनको कारणले गर्दाखेरि अब यहाँबाट त्यसलाई सम्बोधन गर्नको निम्ति मेडिकल टिम त्यहाँ पुग्दासम्म केही न केही दुर्घटना भइसकेको हुन्छ त्यसैले अहिले हामीले नयाँ ठाउँमा जो विस्तार भइराखेको स्थितिलाई ध्यान दिएर सरकारका विभिन्न निकायहरूमा हामीले यो कुरा भनिराख्यौँ कि अब त्यसलाई सामान्य सिम्टमहरू जिल्लाभरि देखिएको छ बेसी प्रभावित केही ठाउँहरू छन् तर ती ठाउँ नियन्त्रणमा आउँछन् अर्को ठाउँ समस्या देखा पर्ने गरिराखेका कारणले जिल्लालाई नै अब यो प्रभावित क्षेत्रको रूपमा घोषणा गरौँ र प्रिकसनको लागि पूर्व सावधानी अपनाउनको निम्ति सबैतिर मेडिकल टिमहरू जिल्लाका सबै इलाकाहरूमा अहिले औषधिको प्याकेजसहित पठाउँ त्यसो भयो भने प्रारम्भमा नै त्यसलाई मिनिमाइज गर्न सकियोस् न्यून गर्न सकियोस् र नियन्त्रण हुन सकोस् भनेर हामीले त्यो प्रभावित क्षेत्र बनाउनु पर्यो भनेर भनिराखेका छौँ नम्बर एक कुरा यो माग गरिराखेका छौँ दोस्रो कुरा तत्कालको लागि यो महामारीलाई यो समस्यालाई कसरी चाहिँ समाधान गर्ने यसरी पनि सोच्नु पर्यो दोस्रो कुरा पटक पटक एउटा नियति जस्तो अब जाजरकोटमा पटक पटक यस्तै प्रकृतिका जो समस्याहरू आइराखेका छन् यसको खोजी गरेर यसलाई सही ढङ्गले समाधान गर्ने एउटा विशेष कार्यक्रम दीर्घकालीन कार्यक्रमको पनि प्याकेज तयार गरौँ भनेर हामीले सरकारका विभिन्न तहमा छलफल चलाइराखेका छौँ हामीले हाम्रा कुरा राखिराखेका छौँ आज अहिले मात्र मैले भर्खर सुने अहिले भर्खर हामी स्वास्थ्य मन्त्रीजीसँग पनि बसेर आयौँ मुख्य सचिवजीसँग पनि कुराकानी भयो हुँदा अहिले भर्खर क्याबिनेटले एउटा कार्यदल निर्माण गरेको छ मुख्य सचिवको नेतृत्वमा एउटा कार्यदल अहिले भर्खर बनाएको छ र त्यो कार्यदललाई हामीले हाम्रा सुझावहरू मागहरू पनि राखेका छौँ त्यहाँ त्यसका तत्कालीन रूपमा अहिले तिन चारवटा काम पुरा गर्न सकियोस् एउटा कुरा त्यसलाई विशेष प्रभावित जिल्लाको रूपमा घोषणा गरियोस् नम्बर दुई त्यसलाई अहिले त्यो नयाँ ठाउँमा जो देखा पर्ने समस्या देखिएको छ यो स्थितिलाई ध्यान दिएर जिल्लाका सबै इलाकाहरूमा मेडिकल टिम अहिले चाहिँ अलर्ट बनाएर राखौँ त्यो दोस्रो कुरा तेस्रो कुरा जिल्लाको नियमित जो दरबन्दी छ आज जो जिल्ला बाहिर छ ती सबैलाई जिल्लाभित्र लैजानको लागि सरकारले ताकेदा गरोस् तेस्रो कुरा हामी यो भनिराखेका छौँ र अब चौथो कुरा अहिले त्यहाँको अवस्थालाई चाहिँ ध्यान दिएर तत्काल समस्या परिराखेको छ तत्काल इमर्जेन्सी समस्याहरू आउँछ त्यसको निम्ति कम्तीमा पनि हेलिकप्टर स्ट्यान्ड बाई गर्नुपर्ने एम्बुलेन्सहरू स्ट्यान्ड बाई गर्नुपर्ने यो साधनहरू पनि स्ट्यान्ड बाई गरियोस् र अर्को कुरा अहिले कतिपय परिवारमा एक प्रकारको बिचल्लीको अवस्था फेरि सृजना हुँदैछ ताकि घर घरमूलीहरू को निधन भएपछि आश्रित बालबालिकाहरूको अवस्था अप्ठ्यारो जस्तो बनिरहेको छ त्यो स्थितिमा उनीहरूलाई न्यूनतम राहतको व्यवस्था पनि गरियोस् भनेर यो पाँचवटा कुरा हामीले तत्कालको समस्या समाधानको निम्ति पेस गरेका छौँ र दीर्घकालीन रूपमा हामीले दुईवटा कुरा पेस गऱ्यौँ एउटा जाजरकोट जिल्लालाई पटक पटक समस्याहरू जो दोहोरिने गरिराखेको छ यो कुरालाई ध्यान दिएर एकीकृत एउटा विशेष स्वास्थ्य कार्यक्रम जाजरकोट भनेर केही समयको लागि त्यो घोषणा गरियोस् त्यहाँ चाहिँ सरसफाइका कुरा होलान् जनचेतनाको कुराकानी होलान् पूर्वाधारका कुराहरू होलान् त्यसपछि गएर स्वास्थ्यकर्मीहरू को आपूर्ति गर्ने कुराहरू होला औषधिको आपूर्ति गर्ने कुरा होला यो सबै कुराको प्याकेज तयार गरेर
पाँच महिना छ महिना कतिको लागि हो हामीले चलाउनु पर्ने एउटा एकीकृत विशेष स्वास्थ्य कार्यक्रम जाजरकोट भनेर घोषणा गरियो दीर्घकालीन रूपमा हामीले यो भनेका छौँ र अर्को कुरा त्यहाँका स्वास्थ्य संस्थाहरूको स्तर वृद्धि गरियो करिब 2 लाख जनसङ्ख्या भएको जिल्लामा अहिले 1500 एउटा हस्पिटल छ त्यो 1500 हस्पिटललाई 2 लाख जनसङ्ख्यालाई तपाईँ त्यसको अनुपातमा हेर्नुभयो भनेपछि 0.75 जस्तो पर्न आइपुग्छ अनुपातको हिसाबले अब यो स्थितिमा त्यहाँका जनताको स्वास्थ्य अधिकारको ग्यारेन्टी कसरी गर्ने यो पनि समस्या छ त्यसैले हामीले जिल्लाको अस्पताललाई अहिले कायम रहेको जिल्ला अस्पताललाई 50,000 अस्पताल स्तर वृद्धि गरौँ त्यसपछि 2 निर्वाचन क्षेत्रमा 1-1 1500 चाहिँ हस्पिटलहरूको व्यवस्था अहिले तत्काल सरकारले गरोस् हामी यो भनिरहेका छौँ यो सल्लाह सुझाव तपाईँहरूले जुन रूपमा तत्कालीन रूपमा समाधान गर्नेको लागि प्रयास जुन कुराहरू उठाउनु भयो यो सँगै दीर्घकालीन अब जहिले पनि आपत पर्छ यस्ता महामारीहरू आइपर्छन् अनि तब मात्रै हामी तातेको जस्तो होइन यो त सही हो नि होइन सही हो यो कुरा यो परिणतिले यही देखाएको छ त्यस कारणले यो बारेमा पनि यसका लागि अब तपाईँहरूले जाजरकोटबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि सही कुरा भन्नुभयो म त म आफै पनि 2-3 महिना 2-2.5 महिनाको लागि म स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेर पनि बसेँ मलाई यो कुराको राम्रो अनुभूति थियो त्यस कारण मैले त्यति बेला स्वास्थ्य मन्त्रालयमा अहिले पनि ती निर्णयहरू सुरक्षित छन् र जति बेला नीतिगत निर्णय गर्नुपर्ने बेला थियो त्यो बेलामा मैले 2 कुरालाई एकदम विशेष जोड दिएको थिएँ एउटा जाजरकोट जस्तै पिछडि मानव विकास सूचकाङ्कमा पछाडि रहेका 9 जिल्लाहरू छन् जसलाई हामी पिछडिएको क्षेत्र भन्छौँ पिछडिएको क्षेत्र विशेष स्वास्थ्य कार्यक्रम भनेर एउटा सञ्चालन गरौँ भनेर मैले त्यो प्रस्ताव गरेर निर्णय पनि गरेर राखेको छु त्यो मन्त्रालयमा सुरक्षित होला दोस्रो कुरा पिछडिएको क्षेत्रका 9 जिल्लाको अस्पतालहरूको स्तर वृद्धि गरिदिउँ कम्तीमा त्यहाँ अलिकति राज्यको ध्यान केन्द्रित गरिदिउँ किनकि त्यहाँको स्थिति त्यहाँबाट काठमाडौँ आएर उपचार गर्न निकै महँगो छ यहाँबाट स्वास्थ्य कर्मीहरू त्यहाँ पुग्नलाई पनि निकै गाह्रो छ त्यो खालको पूर्वाधारहरू तयार गरौँ भनेर मैले यो 2 कुरामा विशेषै जोड दिएको थिएन त्यो मन्त्रालयमा निर्णय गरेर पनि राखेको छु त्यो अहिले सुरक्षित होला त्यहाँ तर त्यसपछि जब त्यसलाई कार्यान्वयन गर्नुपर्ने स्थिति थियो अब म त फेरि मन्त्रालयबाट बाहिर आउने स्थिति पनि बन्यो अब त्यो कारणले यो प्रयत्नहरू भयो तर त्यसको निरन्तरतामा म भन्दैछु त्यसको निरन्तरतामा हामीले बराबर कोसिस पनि गरिरहेका छौँ छलफल गरिरहेका छौँ तर कहिलेकाहीँ अब यसलाई के भन्ने हामी नेपालीहरू नठोकिकन केही त्यस्ता चाहिँ अप्रिय निर्णयहरू अगाडि नआइकन हामी हाम्रो पहल नबढ्ने अथवा सबैको ध्यानकै नपुग्ने सबैले अनुभूत नगर्ने अहिले अब तपाईँ त्यहाँ पुगेर आइसक्नु भयो देखेर आउनुभयो होइन त्यहाँको वास्तविकता देख्नु भएको छ अहिले जति प्रयासहरू भइरहेका छन् त्यो प्रयासहरू पर्याप्त छन् मैले अघि भनिहालेँ मैले त्यहाँको आजको अवस्थालाई को यथार्थ चित्रण गर्दा मैले 2-3 पोइन्टमा भन्न सकिन्छ होला एउटा कुरा ढिले भए पनि राज्यको उपस्थिति केही हदसम्म भयो जहाँ राज्यको उपस्थिति जहाँ केही हदसम्म म भन्दैछु केही हदसम्म जहाँ उपस्थिति भयो जहाँ मेडिकल टिम पुग्यो जहाँ औषधि पुग्यो त्यहाँ समस्या क्रमशः समाधान हुँदै गइराखेको छ तर समस्या नयाँ नयाँ ठाउँमा देखा पर्दै गइरहेको छ र फेरि राज्य नयाँ नयाँ ठाउँमा पुग्दै गर्दा केही न केही दुर्घटना भइहाल्नेछन् त्यस कारणले यो स्थितिलाई हेर्दा जति ध्यान पुग्नुपर्ने त्यो अपर्याप्त छ भन्ने कुरा स्वतः स्पष्ट छ त्यो अपर्याप्त छ भन्ने कुरा स्वतः स्पष्ट छ त्यसलाई पर्याप्त बनाउनको लागि प्रभावित क्षेत्र घोषणा प्रभावित जिल्ला घोषणा गरेर जिल्लाका सबै इलाकाहरूमा स्वास्थ्यको मेडिकल प्याकेज सहितको टिम त्यहाँ पुर्याउन सक्यौँ भने मात्र आजको समस्या समाधान गर्ने तहको हाम्रो पहल कदमी भयो भन्न सकिन्छ अब अन्य जो फेरि पनि प्रभावमा पर्न सक्ने अवस्था पनि रहन्छ होइन यस्ता क्षेत्रहरूमा यसका लागि चाहिँ जनचेतनाका कार्यक्रमहरू चाहिँ कतिको भएको पाउनु भयो त्यो रोक्न सही हो यो कुरा तर त्यहाँको सन्दर्भमा यो एउटा स्वास्थ्य समस्या भने क्रस कटिङ इस्यु पनि रहेछ हेर्नुहोस् मल्टिपल जस्तो यसको बहुपक्षीय छ यसको सम्बन्ध अस्ति मात्रै जाजरकोट जिल्लामा पहिले झाडापखालाको उसले पनि एउटा प्रभावित भयो त्यसपछिका दिनहरूमा केही कामहरू केही जागरुकता अवश्य आयो अस्ति भर्खरै मात्र पनि जिल्ला खुल्ला दिशामुक्त जिल्ला घोषणा भयो त्यो यही पौष महिनामा खुल्ला दिशामुक्त जिल्लाको रूपमा घोषणा गरियो आज प्रत्येक घरमा टोयलेट छ यो कुरा त हो प्रत्येक घरहरूमा टोयलेट छ तर त्यो टोयलेटको सदुपयोग गर्नको निम्ति पानी चाहियो पानीको आपूर्ति गर्नु पर्यो हो तपाईँले भन्नुभयो जस्तै त्यो चेतना पनि चाहियो चेतनाले मात्र पनि होइन पूर्वाधार पनि चाहियो तर आजको त्यहाँको अर्को एउटा समस्या म तपाईँलाई तपाईँ मार्फत आज मलाई भन्ने अवसर पनि मिलेको छ म यो कुरा भनिहालौँ आर्थिक सामाजिक माफ गर्नु होला आर्थिक सामाजिक आधार आज कर्णालीको लेभलमा छ क्या त्यहाँको अवस्था तर
सिंहदरबारबाट सम्बोधन गर्ने बेलामा त्यसलाई कर्णालीको लेभलमा राखेर होइन तर सुगम बाके बर्दियाको लेभलमा राखेर बाके बर्दियासँग जोडेर त्यसलाई त्यहाँ सम्बोधन गर्ने हुन्छ। त्यो यसो गर्दा एकै निकै ठुलो अन्तर्विरोध जस्तो देखिँदैछ क्या। त्यहाँको वास्तविक धरातली यथार्थ त्यो कर्णालीसँग मिल्दो छ तर यहाँबाट ध्यान केन्द्रित हुने बेलामा त्यो तलका सुर्खेत अनि बाँके बर्दियासँगको जोडेर त्यसका लागि चाहिँ यहाँबाट सम्बोधन गर्ने हुन्छ त्यो ज्यादै अपर्याप्त भइराखेको छ। त्यसले गर्दा पूर्वाधारहरूको अभाव छ, अब स्वभावले चेतनाको पनि अभाव छ, स्कुल जान पाएको छैन, चेतना कमी हुने नै भयो। अब मान्छेको चाहिँ घाँस भाँसका कुराहरू समस्या छन्, त्यो यो गरिबी छ, अभाव छ, मानव विकास सूचकाङ्कको हिसाबले पनि त्यो पिछडीको क्षेत्रमा छ क्या। त्यसैले स्वभावैले यस्ता समस्याहरूको निम्ति ग्राउन्ड छ। त्यहाँ अघि भर्खरै उठाउनु भएको एउटा प्रसङ्गलाई मैले जोड्न खोजेको थिएँ, यसभन्दा अघि खुला दिशामुक्त क्षेत्र घोषणा गरियोस् आजकोटा भनेर, फेरि तपाईँले भन्नुभएको कुराहरूले पनि काटिरहेको अवस्था छ होइन, कुन आधारमा गरिएछ? होइन, त्यो एउटा सचेत पहल कदमी हो, एउटा सङ्कल्प हो, हामीले त्यति बेला पनि भनेका थियौँ यो एउटा ऐतिहासिक सङ्कल्प हो। हामी जागरुक बन्न खोजिरहेका छौँ, हामी आफ्नो अधिकारको रक्षा हामी आफैले गर्न पनि खोजिराखेका छौँ र हाम्रो कर्तव्यको बारेमा पनि सचेत छौँ भन्ने कुराको सन्देश पनि हो त्यो र एउटा सङ्कल्प पनि हो। तर त्यो सङ्कल्पलाई राज्यले साथ दिनुपर्दछ, त्यो सङ्कल्पलाई त्यो प्रयत्नलाई राज्यले सहयोग गर्नुपर्दछ। तर त्यसो भयो भने मात्रै सम्भव होला, नै भने आज अभावमा बाँचिरहेका जाजरकोटीहरू अब त्यहाँको परिस्थिति छ त्यो सबै कुराले उनीहरूले सोचेर मात्र त्यहाँबाट सोचेर मात्र सबै यी चुनौतीहरूको सामना गर्न त कठिनाई नै हुन्छ नि। राज्यले नै यसको सामना गर्नको निम्ति राज्यलाई नै धेरै कठिनाइहरू छन् भन्ने कुरा त हामी पनि बुझ्छौँ, तर त्यो छ भने जिल्लावासीहरूको पहलकदमीमा मात्र यो सबै समाधान त गाह्रो छ। चेतनाको कुरा एउटा, चेतनाको कुरा एउटा, मान्छेको घाँस बाँसको समस्या छ, धुवा घाँस बाँसको समस्या छ, खानेकुराको समस्या छ, स्कुल जाने कुराको समस्या छ, बाटोघाट बिरामी भएपछि स्वास्थ्य चौकी लैजाने बाटोको समस्या छ, डोकोमा बोकेर चाहिँ घन्टौँ हिँडाएर लैजानुपर्ने अवस्था छ। यी यावत कारणहरू छन् जसले गर्दाखेरि तपाईँले ज्यादै महँगो पनि छ, यो सबै कारणले गर्दाखेरि ज्यादै महँगो छ त्यहाँको स्वास्थ्य सेवा। त्यसैले मान्छेले सानातिना समस्याहरू आउने बित्तिकै पनि प्रताडित हुनुपर्ने, अप्ठ्यारोमा पर्नुपर्ने त्यस्तो अवस्था छ। त्यसकारण अहिलेको यो यसले फेरि एकपटक राज्यको ध्यानाकृष्ट एउटा नकारात्मक परिघटनाकै रूपबाट भए पनि राज्यको ध्यानाकृष्ट गरिराखेको छ। आज मात्रै मुख्य सचिवजीको नेतृत्वमा त्यो एउटा कार्यदल बन्या छ र त्यसको समग्र कार्यक्रम बनाउनको लागि अहिले तत्कालीन र दीर्घकालीन समाधानको उपायहरूको एउटा एक्सन प्लान तयार गर्नको लागि भनेर मैले सुनेको छु। तर म अपेक्षा गर्छु र म कामना पनि गर्छु, मैले व्यक्तिगत रूपमा उहाँहरू सबैलाई भनेको पनि छु, मन्त्रीजीसहित अहिले अरूलाई पनि भनेको छु, हाम्रा अब यी यस्ता कार्यदलहरू आयोगहरू बेला बखतमा एकछिन मान्छेको उत्तेजनालाई शान्त बनाउनको लागि असन्तुष्टिहरूलाई मत्तर बनाउनको लागि मात्र हुनु हुँदैन। मैले भन्न खोजे यो जो कार्यदल बनाएको छ यसले तात्कालीन र दीर्घकालीन समस्या समाधानको निम्ति प्रयत्न गरोस् भन्ने एकैछिनमा कुराकानीलाई फेरि पनि जोड्नेछु, एकैछिन ब्रेक लिन्छौँ। जाजरकोटको पछिल्लो समस्यामा हामी केन्द्रित छौँ, जाजरकोटबाट प्रतिनिधित्व गर्नुहुने सभासद शक्ति बस्नेत स्टुडियोमा हुनुहुन्छ। एकैछिन ब्रेक, ब्रेकपछि हामी फेरि पनि उपस्थित हुनेछौँ। विश्रामपछि फेरि पनि स्वागत छ। एकीकृत नेकपा माओवादीका नेता सभासद शक्ति बस्नेत स्टुडियोमा हुनुहुन्छ, यहाँलाई फेरि पनि ब्रेकपछि स्वागत छ। र अब त्यहाँ पुगेर त्यहाँको स्थितिहरू जति पनि तपाईँले मूल्याङ्कन गरेर देखेर आउनुभयो होइन, अहिले अब नियन्त्रणमा लिन सकिने अवस्था हो या हो? यो नियन्त्रणभित्र यदि हामीले राज्यले पर्याप्त ध्यान पुर्यायो त्यहाँ तत्कालीन समस्या समाधानको लागि पनि पर्याप्त ध्यान त्यहाँ पुर्यायो भनेपछि यो नियन्त्रणभित्र नै छ, यो नियन्त्रणभित्र छ। किनकि मैले अघि भने जहाँ मेडिकल टिम पुग्यो त्यो ठाउँहरूमा समस्या न्यून हुँदै गइरहेको छ, जहाँ पुगेको छैन त्यहाँ समस्या आउने नै गरिरहेको छ, दुर्घटना हुने गरिरहेको छ। आजको मूल समस्यामा फेरि दोहोऱ्याएर भन्न चाहे त्यो भनेको ज्यादै विकट छ, एउटा वार्डबाट अर्को वार्डमा जान घन्टौँ लाग्छ, एउटा गाविसबाट अर्को गाविस जान दिनको समय लाग्ने स्थिति छ। त त्यस कारणले एउटा गाविसमा जहाँ समस्या छ आज त्यहाँ पठाएको टिमलाई फेरि अर्को ठाउँ समस्या देखियो भनेपछि एक दिनको समय लाग्ने ठाउँमा अर्को समस्या देखियो भनेपछि त्यहाँबाट ट्रान्सफर गरेर यो समस्याको समाधान गर्ने सम्भावना कम देखिन्छ। त्यसैले त्यहाँ फेरि त्यो
यहाँ देखियो है भनेर रिपोर्ट गरुन्जेल अनि रिपोर्ट गरेर टिम पठाउने बेलासम्म त्यहाँ दुर्घटना भइसक्छ। यसो भनौँ भौगोलिक धरातलले पनि जाजरकोटलाई ठग्यो अलिकति। अब यसलाई यो दृष्टिले हेर्दा ठग्यो, तर फेरि अर्को दृष्टिले हेर्ने हो भने जाजरकोटका त्यो एउटा पुँजी पनि हो, किनभने त्यहाँ हिमाल पनि छ, पहाड पनि छ, त्यहाँ तल फाँटहरू पनि छन्। यसो सदुपयोग सही ढङ्गले गर्न सक्दाखेरि फेरि यही पुँजी पनि हुनसक्छ। तर आजका दिनमा हेर्दाखेरि आजका दिनमा यस्तो परिस्थितिमा तर त्यसको निम्ति यो कुरालाई ध्यान दिएर त्यहाँका निश्चित इलाकाहरूमा तिन चारवटा गाविसहरूको सेन्टर बनाएर मेडिकल टिम त्यहाँ मात्र आज राखिदिन सक्ने हो भने मलाई लाग्छ केही समयभित्र नै यसलाई नियन्त्रणमा लिन सकिन्छ। अब तपाईँहरू जस्ता त्यहाँबाट प्रतिनिधित्व गर्ने सभासदहरूले जो त्यहाँका जनताका अपेक्षाहरू सबै लिएर आउनुभयो होइन, गर्न सकिने चाहिँ के रहेछ व्यक्तिगत रूपमा? होइन, अब व्यक्तिले का सीमा पनि छन्, व्यक्तिले प्रयत्नले मात्र सबै कुरा सम्भव पनि छैन, सम्भव छैन, सबै व्यक्तिको प्रयत्नले मात्र सबै कुरा सम्भव छैन, यो कुरा म मान्छु। किनकि राज्य मेसिनरी सम्पूर्ण प्रयोग गरेर सामूहिक एउटा कमिटमेन्ट सामूहिक सङ्कल्पबाट मात्रै समाधान गर्न सकिने हो। सरकारले त्यसको नेतृत्व गर्नुपर्छ, व्यक्ति समुदाय सबै त्यसमा चाहिँ एकाकार भएर जानुपर्दछ। एउटा पहिलो कुरा यो हो जस्तो लाग्छ, राज्यको पहलकदमी जरुरी हुन्छ नम्बर एक कुरा। अब दोस्रो कुरा यति हुँदा हुँदै पनि राज्यको ध्यान आकर्षण गराउने, राज्यलाई झकझक्याउने, अथोरिटीलाई झकझक्याउने, जनता र राज्यको बिचमा पुलको काम गर्ने, एउटा बलियो र मजबुत पुलको काम गर्ने प्रतिनिधिहरूले यो भूमिका पुरा गर्न सक्छ। मजबुत पुलको काम गर्ने भन्दैछु म, किनकि जनताका भावना के हुन् त्यो कुरालाई जस्ताको तस्तै रिफ्लेक्ट गर्ने, जस्ताको तस्तै राज्यको निकायहरूमा पुर्याउने र त्यहाँ झकझक्याउने कुराको निम्ति प्रतिनिधिहरूले यो भूमिका पुरा गर्न सक्छन्। तर सबै समस्याको समाधान प्रतिनिधि स्वयंले मात्रै त गर्दैन। यो एउटा जाजरकोटको पछिल्लो उदाहरणलाई हेरेर पनि अब यस्तै किसिमका महामारीहरू होइन भनौँ अथवा अन्य किसिमका प्राकृतिक विपत्तिहरू कहिलेकाहीँ यदि आइलागे पनि आइलागेको सम्बन्धमा हामी पूर्व तयारी या भनौँ अब त्यसलाई त्यो जोखिमबाट पहिलेको ठाउँमा पुग्नको लागि र तत्कालमै आइपर्ने समस्याहरू समाधान गर्नको लागि कतिसम्म सक्दो रहेछौँ होइन, हाम्रा संयन्त्रहरू कति प्रभावकारी रहेछन् भन्ने कुरा पनि स्पष्ट रूपमै देखाउँछ नि होइन। निश्चय नै अब हरेक समस्याहरूले हाम्रा सीमा कहाँनिर हुन्, हाम्रा कमीहरू के हुन् अथवा हाम्रो अवस्था कस्तो हो भन्ने कुरालाई सतहमा प्रकट गरिदिँदो रहेछ। छर्लङ्ग भाषा जरुर यो कुरा जिल्लाको प्रतिनिधिको रूपमा हाम्रो कुरा पनि होला, यसमा सिङ्गो राज्य मेसिनरीको कुरा पनि होला, अब जिल्लाको आजको अवस्था के रहेछ भन्ने कुरालाई पनि यसले एक हदमा चाहिँ स्पष्ट गर्छ नै पनि। तपाईँले यो कुरा ठिकै हो, जे होस् एउटा यो नकारात्मक परिघटना हो, यो नकारात्मक परिघटनाबाट हामीले शिक्षा लिएर यसलाई अब त्यहाँ जिल्लाका आवश्यकता र समस्याहरूलाई समाधान गर्नको निम्ति एकपटक सबै केन्द्रित हुन सकियो भने मलाई लाग्छ यसले दिएको पीडामा केही हदसम्म मलमपट्टी हुनसक्छ। त्यो अब यो कार्यदलले चाहिँ कसरी काम गरिदियोस् भन्ने तपाईँको हो हाम्रो एकदम आग्रह। मैले मुख्य सचिवजीसँग पनि कुरा गर्छु गरिरहेको छु, त्यसपछि अहिले हामीले स्वास्थ्य मन्त्रीजीसँग नै त्यहाँ जिल्लाका अरू सभासद साथीहरू त्यसपछि अरू राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू सबै भएर अहिले हामीले स्वास्थ्य मन्त्रालयको टिमसँग मन्त्रीजी सहितको टिमसँग हामीले भेट्यौँ। उहाँहरू अहिले भर्खरै त्यो उसमा जाँदै पनि हुनुहुन्छ कार्यदलको मिटिङमा, त्यो कार्यदलको मिटिङमा लैजानको निम्ति भनेर हामीले एउटा पेपर पनि उहाँलाई बुझाएका छौँ। त्यहाँ मैले अघि भने जस्तै तात्कालीन समाधानको लागि चार पाँचवटा बुदामा हामीले दिएका छौँ, म फेरि दोहोऱ्याएर एकपटक भने तात्कालीन समाधानको लागि जिल्लालाई प्रभावित क्षेत्र घोषणा गरियोस्, यो प्रकोप प्रभावित क्षेत्र घोषणा गरियोस्। दोस्रो कुरा अहिले यो विस्तारको जो ट्रेन्ड देखिएको छ यसलाई रोक्नको लागि जिल्लाका विभिन्न इलाका 12-13 इलाकाहरूमा मेडिकल टिमलाई चाहिँ त्यहाँ अहिले एलर्ट अवस्थामा राखियोस्। तेस्रो कुरा गम्भीर प्रकृतिका बिरामीहरूको उपचारमा सहजता ल्याउनको लागि त्यहाँ हेलिकप्टर लगायत यातायातको साधनहरूको अहिले व्यवस्था गरियोस्, एम्बुलेन्सहरूको व्यवस्था गरियोस् भनेर भनेका छौँ। जिल्लामा रेगुलर काम गरिराखेको स्वास्थ्य विभिन्न लेभलका कर्मचारीहरूलाई अहिले जनशक्तिलाई तत्काल त्यहाँ जिल्लामा फिर्ता गरियोस् जो उसको निम्ति बाहिर छन्। चौथो कुरा भनेका छौँ र पाँचौँ कुरा अहिले यो प्रकोपबाट प्रभावित भएर जसको क्षति पनि भएको छ, मानवीय क्षति पनि भएको छ र ती परिवारमा आइराखेको विपत्तिको कुराहरू होलान् त्यो कुरालाई पनि दुःखको सियर राज्यले गरोस्, कम्तीमा न्यूनतम भएर पनि उनीहरूलाई अहिले भर्खर त्यो पीडामा मलमपट्टी पनि हुने गरेर केही राहतको व्यवस्था गरिदियोस्। यसलाई हामीले तात्कालीन प्याकेजको रूपमा यो पाँचवटा पोइन्टलाई भनेका छौँ, दीर्घकालीन रूपमा एउटा संरचनागत सुधारको काम र त्यसलाई सुदृढीकरण गरोस्, त्यसको निम्ति जिल्ला
जिल्लाको म 50,000 को अस्पताल बनाओस् त्यसपछि निर्वाचन दुईटा निर्वाचन क्षेत्रमा एक एकवटा कम्ती न्यूनतम एक एकवटा 1500 का हस्पिटलहरू तयार गरिदियोस्। दोस्रो कुरा यो पटक पटक जो प्रकोपहरू दोहोरिने खालको स्थिति बनिराखेको छ यो कुरालाई दृष्टिगत गरेर अब 5-7 एउटा 6 महिने अभियान हुन्छ कि कति महिने 1 वर्ष अभियान हुन्छ कि एउटा एकीकृत विशेष स्वास्थ्य कार्यक्रम जाजरकोट भनेर त्यो एउटा प्याकेज कार्यक्रम जहाँ पूर्वाधार निर्माणको कुराहरू पनि हुन् जनचेतना विकासका कुरा गर्ने पनि हुन् जनशक्ति आपूर्तिको कुराकानीहरू पनि होस् त्यसपछि गएर अब अरू सरसफाइदेखि लिएर अरू सेनिटेसनसँग सम्बन्धित अरू कामहरू पनि हुन् अब खानेपानी आपूर्तिका कुराहरू पनि हुन् यो सबै कुरालाई जे होस् पूर्वाधारदेखि लिएर जनचेतना र सङ्गठनका संरचना जनशक्ति आपूर्तिका विषयदेखि औषधि आपूर्तिसम्मको एउटा प्याकेज बनाएर प्याकेज बनाएर अभियानकै रूपमा त्यसलाई सामान्य कार्यक्रमको रूपमा होइन अभियान अभियान यस माने मेरो माने मतलब अभियान एउटा आन्दोलन जस्तो भनौँ सकारात्मक त्यसको एउटा उद्देश्यको निम्ति चलाइने जन आन्दो जनताको सहभागितामा चलाइने एउटा आन्दोलन पनि भन्न सकियो त्यसलाई र एउटा अभियानको रूपमा ताकि पटक पटक अब कहिले के नाममा कहिले के नाममा यसरी प्रताडित हुन नपरोस् ज्ञान गुमाउनु पर्ने अवस्था सृजना नहोस् भन्नका लागि हामीले दीर्घकालीन रूपमा यो दुईटा कुरा अल्पकालीन रूपमा तत्कालीन रूपमा 5-6 पोइन्टमा हामीले अब तपाईँहरूले कारणहरू पनि पहिल्याउनु भएको छ होला होइन अहिलेको यो तत्कालको अब स्वाइन फ्लूको यो महामारीको कारण चाहिँ गुड यसको एकदम राम्रो कुरा गर्नु यसका दुईवटा कुरा भनेका छौँ यसका पनि केही दीर्घकालीन यसका पनि केही ऐतिहासिक कारणहरू होला होइन यो र एउटा तत्कालीन कारण होला कारणको हिसाबले पनि ऐतिहासिक सन्दर्भबाट हेर्दा मैले अघि भने त्यहाँको आर्थिक सामाजिक जनजीवन मानव विकास सूचकाङ्क अवस्था सबै हेर्दाखेरि त्यो माथि विकट कर्णाली जस्तो छ क्या त्यो कर्णाली नै हो भेरी अञ्चलको एउटा जिल्ला हुँदाहुँदै पनि त्यो कर्णाली हो तर राज्यले त्यसलाई चाहिँ कर्णालीको रूपमा सम्बोधन गरिरहेको छैन जसको कारणले गर्दा त्यहाँ पूर्वाधारहरूको अवस्था कमजोर छ जनताको आयोजनको आय स्तरको अवस्था एकदम चाहिँ नाजुक छ कमजोर छ यी धेरै कारणहरू छन् चेतनाको कमी छ यो एउटा कारण छ यसको ऐतिहासिक कारण भन्न सकिन्छ तात्कालीन कारणको हिसाबले दुईवटा कुरा त्यहाँ अहिले चर्चामा आइराखेको छ र अथवा त्यो अलिक बढी सत्यताको नजिक पनि यही छ अब बाहिरबाट विदेशबाट काम गरेर आउने मजदुरहरू जिल्ला प्रवेश गरिसकेपछि को एउटा सन्दर्भ थियो त्यसपछि अहिले भर्खरै एसएलसी परीक्षा थियो कि एसएलसी परीक्षाका निश्चित सेन्टरहरू थिए त्यहाँ अभिभावकहरू पनि पुग्ने विद्यार्थीहरू पनि सबै एकै ठाउँमा ग्यादरिङ हुने स्थिति भइसकेपछि त्योबाट अलिक केही निश्चित इलाकाहरू पनि विस्तार भएको छ क्या एउटा एउटा जिल्लाको एउटा स्तर भागमा त्यो विस्तार भयो नजिक नजिकका इलाकाहरूमा विस्तार भयो त्यसको निम्ति कारण त्यो एसएलसीको निम्ति सबैको ग्यादरिङ एक ठाउँ भएको थियो त्यो कारण पनि हो तत्कालीन कारण भन्ने छ तर यो पनि कस्तो हुँदो रहेछ त भन्दाखेरि जो कमजोर छ नि जहाँ पातलो छ त्यहीँ चुइन्छ भन्छौँ नि हामी जहाँ कमजोरी छ जहाँ अप्ठ्यारो छ अभाव छ जहाँ समस्या छ घाँस बाँस कपासको समस्या छ अनि त्यही यो रोगले पनि आक्रमण गर्ने कुरा भयो त्यसको प्रतिरोध क्षमता जहाँ कमजोर छ त्यही रोगले आक्रमण गर्ने कुरा हुँदो रहेछ हस् समय अभाव रह्यो उपस्थितिको लागि कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद यहाँलाई यो पीडा सेयर गरिदिनु भयो र तपाईँले त्यहाँको अवस्थाको बारेमा सार्वजनिक रूपमा राख्ने अवसर पनि जुटाइदिनु भयो म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद शक्ति बस्नेत हुनुहुन्थ्यो जाजरकोटको पछिल्लो अवस्थाको विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो आजको लागि 6 प्रश्नको समय यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते।